नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत हाम्रा राष्ट्रिय गौरवको बारेमा पढाउन गइरहेको छु। राष्ट्रिय गौरव भनेको राष्ट्रको हित, प्रतिष्ठा, सम्मान बढाउने त्यस्ता पहिचान हुन् जसका कारण हामी विश्वको मानचित्रमा गौरवशाली अनुभूत गर्दछौँ। त्यसो भए हाम्रा राष्ट्रिय गौरवहरू के हुन् त? नम्बर 1, बहुसांस्कृतिकता। बहुको अर्थ धेरै र सांस्कृतिकता भनेको संस्कृति वा परम्पराको अवस्था हो। नेपालमा धेरै जाति, भाषा र संस्कृति छन्। नेपालमा जाति, धर्म, भाषा, भौगोलिक क्षेत्रको विविधता भए जस्तै संस्कृतिमा पनि विविधता रहेको पाइन्छ। उनीहरूका आफ्नै मौलिक संस्कृति र चाडपर्वहरू छन्। नेपालमा हिन्दू, बौद्ध, मुस्लिम लगायत सबै धर्मका आफ्नै विशेषताका चाडपर्व छन्। नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको छ। यी क्षेत्रमा पनि क्षेत्र अनुसार चाडपर्व मनाउने गरिन्छ। नेपालमा हरेक जात जाति अनुसार पनि फरक फरक चाडपर्व रहेका छन्। दसैँ तिहार, तिज, बुद्ध पूर्णिमा, क्रिसमस, न्वागी र विश्वकर्मा पूजा पनि नेपालमा मनाउने गरिन्छ। यी चाडपर्वमा फरक फरक परम्परागत वेशभूषा, मौलिक परिकार आदिको प्रयोग गरिन्छ। विविध लोकगीत, लोकनाचले नेपाली संस्कृति जीवन्त छ। त्यसैले नेपालमा मनाइने चाडपर्व र संस्कृतिले आफ्नै मौलिकता र विशेषता बोकेका छन्। यिनै विविधताका कारण संस्कृतिमा पनि बहुसांस्कृतिकता छ। नम्बर 2, वीरता। नेपाली भन्नासाथ विश्वमा वीर गोर्खालीको नामले चिनिन्छ। त्यसैले त राष्ट्रकवि माधव प्रसाद घिमिरे लेख्नुहुन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यी हरफहरूले नेपाली गौरवमय वीरगाथालाई प्रतिबिम्बित गरेको छ। नेपाललाई अङ्ग्रेजले आक्रमण गर्दा गोर्खालीहरू अमरसिंह थापा, बलभद्र कुम्मर, भक्ति थापा लगायत नेपाली वीर वीरङ्गनाले देखाएको अदम्य साहस र वीरताले वर्तमानमा हामीले नेपाली भन्ने सौभाग्य पाएका छौँ। नेपालीको त्यो निडर र साहसीपनको अगाडि तिनीहरू विश्वमा नै नतमस्तक हुन्छन्। नेपाली ब्रिटिस गोर्खा इमान्दारी, बहादुरी र कर्तव्यपरायणताका पर्यायवाची हुन्, जसले नेपाल विश्वभरि वीर गोर्खालीको नामले चिनिन्छ। जर्मन सम्राट केजर विलियमले जर्मन सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सकिने, तर नेपाली गोर्खाली सेना भन्ने बित्तिकै आफ्नो मुटु काम छ भनेका थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाले देखाएको बहादुरी र प्रभावले दोस्रो विश्वयुद्ध अगाडि ब्रिटिसहरूले नेपाललाई आफ्नो पक्षमा लिई वीर गोर्खालीलाई आफ्नो सेनामा समावेश गरेका थिए। नेपालीहरूले युद्धमा अतुलनीय बहादुरी तथा साहस प्रदर्शन गरे बापत ब्रिटिस सरकारले विश्व प्रसिद्ध गौरवमय पदक भिक्टोरिया क्रस र मिलिटरी क्रसबाट विभूषित गरेका थिए। नेपालीले साहस, पराक्रम, बहादुरी र रणकौशल देखाएका कारण नेपाल विश्वमा वीर गोर्खालीको देश भनी चिनिन्छ। नम्बर 3, राष्ट्रिय झण्डा। नेपाली राष्ट्रिय झण्डा नेपालीको साझा पहिचान एवं राष्ट्रिय गौरवको प्रतीक हो। विश्वमा एकमात्र त्रिकोण आकार भएको झण्डा नेपाली झण्डा हो। नेपालको झण्डा दुई त्रिकोण मिलेर बनेको छ। झण्डाको माथिल्लो त्रिकोणमा 8 कोणको खुर्पे चन्द्रमा राखिएको छ। तल्लो त्रिकोणमा 12 कोणयुक्त सूर्यको आकृति राखिएको छ। यसले आकाशमा चन्द्र र सूर्य रहन्जेल नेपाल रहिरहने तथ्यलाई जनाउँछ। निलो किनारा शान्तिको प्रतीक हो भने सिमरिक नेपालको राष्ट्रिय रङ्ग हो। नेपाली जनताको इतिहास, स्वाभिमान, सार्वभौमिकता, स्वतन्त्रता, अपनत्व र एकताको प्रतिबिम्ब राष्ट्रिय झण्डाले बोकेको छ। यसप्रति सबै नेपालीको उच्च सम्मान भाव छ। आकार, रङ्ग र चिन्ह शोभा विश्वमै विशिष्ट भएकोले नेपालको झण्डा अद्वितीय छ। नम्बर 4, राष्ट्रिय गान। प्रदीप कुमार राई व्याकुल माइलाको शब्दमा सिर्जित रहेको र अम्बर गुरुङले सङ्गीत भर्नुभएको सयौँ थुगा फुलका हामी नेपालको राष्ट्रिय गान हो। नेपाल सरकारले 2064 साल साउन 18 गते घोषणा गरी राष्ट्रिय गानका रूपमा लागू गरिएको थियो। राष्ट्रिय गानले नेपाली विविधतामा एकताको गाथा गाएको छ। हरेक औपचारिक सार्वजनिक समारोहमा शुभारम्भ गर्दा नेपाल तथा विश्वको जुनसुकै ठाउँमा स्थापित नेपाली कार्यालय र संस्थामा राष्ट्रिय गान बजाइन्छ। नम्बर 5, लुम्बिनी। लुम्बिनी यस्तो धार्मिक तीर्थस्थल हो जहाँ गौतम बुद्धले करिब 2500 वर्ष अगाडि वैशाख पूर्णिमाका दिन जन्म लिनुभएको थियो। वैशाख पूर्णिमाकै दिन बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो। उहाँले वैशाख पूर्णिमामा ज्ञान बाँडेर वैशाख पूर्णिमाकै दिनमा महापरिनिर्माण प्राप्त गर्नुभएको थियो। बुद्धले विश्व शान्ति र अहिंसाको सन्देश फैलाइ आउनुभएको थियो। उहाँका अनुयायी विश्वभरि छन्। उहाँलाई शान्तिका दूतका रूपमा पूजा एवं श्रद्धा गरिन्छ। गौतम बुद्धले नेपाल नेपालीको नाम र पहिचान विश्वव्यापी गर्नुभएको थियो। पवित्र र पर्यटकीय स्थल लुम्बिनी यिनै व्यक्तित्वको महिमा स्वरूप विकास गरिएको क्षेत्र हो। विश्व सम्पदा सूचीमा सूचीकृत यो स्थानले नेपाल नेपालीको पहिचान बोकेको छ। प्रत्येक वर्ष लाखौँ पर्यटक यस क्षेत्रको अवलोकन गर्दछन्। यहाँ विभिन्न राष्ट्रले आफ्नो आफ्नो तर्फबाट गुम्बा तथा विहारहरू समेत स्थापना गरेका छन्। यिनै कारणले यस लुम्बिनी क्षेत्रलाई राष्ट्रिय गौरवको रूपमा लिइन्छ। नम्बर 6, विश्वको सर्वोच्च शिखर सगरमाथा।
8,848.86 मिटर उचाइ रहेको सगरमाथा संसारको सबभन्दा अग्लो चुचुरो हो। सगर र माथा मिलेर बनेको सगरमाथाको शाब्दिक अर्थ आकाश छुने शिखर भन्ने बुझिन्छ। विषम 2012 इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश भनी नेपाल विश्वमा प्रख्यात छ। विश्व सम्पदा सूचीमा सूचीकृत र राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने सगरमाथाले देशको महिमा बढाएको छ। प्रत्येक वर्ष 100 पर्यटक सगरमाथाको आरोहण गर्न नेपाल आउने गर्दछन्। यसले नेपालको आर्थिक विकासमा पनि ठूलो टेवा पुर्याएको छ। नेपाल र नेपालीको शान सगरमाथा राष्ट्रको महत्त्वपूर्ण गौरव हो। माथि उल्लेखित राष्ट्रिय गौरवले हामीलाई संसारभर गौरवशाली नेपालीको रूपमा चिनाएको छ।